त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल भवनमा शङ्कास्पद वस्तु राखेको हल्लाले बुधबार बिहान 1 घण्टा आन्तरिक उडान प्रभावित भएको छ। विमानस्थलमा बिहान अपरिचित व्यक्तिले टेलिफोन गरेर विमानस्थलको आन्तरिक टर्मिनलमा शङ्कास्पद वस्तु राखेको बताएका थिए। बम राखेको अपुष्ट खबर आएपछि विमानस्थलको आन्तरिक टर्मिनलमा जम्मा भएका यात्रुलाई बाहिर निकालिएको थियो। त्यसपछि बम निष्क्रिय गर्ने टोलीले सर्च अपरेसन गर्दा कुनै पनि वस्तु नभेटिएकाले आन्तरिक उडान पुनः सुरु गरिएको थियो। विमानस्थलका प्रवक्ता टेकनाथ छिटौलाले बिहान 9:40 र 9:50 एक पुरुषले आन्तरिक टर्मिनल भवनमा 7 स्थानमा बम राखेको भन्दै फोन गरेको जानकारी दिनुभयो। त्यस लगत्तै टर्मिनल खाली गरेर सर्च गर्दा केही नभेटिएको उहाँले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक साइडमा चाहिँ डोमेस्टिक टर्मिनलतर्फ बम चाहिँ 6-7 वटा बम चाहिँ रहेको छ र यो बम चाहिँ 2 घण्टा भित्रमा फाट्छ भनेर चाहिँ होइन विस्फोट हुन्छ भनेर बाहिरबाट चाहिँ टेलिफोन आएको थियो। हाम्रो अफिसको टेलिफोन एक्सचेन्जमा आयो। त्यो टेलिफोन एक्सचेन्जलाई हाम्रो टिडिओमा हाम्रो टर्मिनल ड्युटी अफिसले रिसिभ गर्यो र उहाँलाई चाहिँ त्यस्तो प्रकारको चाहिँ फोन 9:40 देखि 2चोटि आयो। त्यही मान्छेले 2चोटि चाहिँ बाहिरबाट फोन गरेर चाहिँ यस विमानस्थलको टर्मिनलको डोमेस्टिक टर्मिनलभित्र 6-7 ठाउँमा होइन यसरी बम राखिएको छ र यो बम चाहिँ 2 घण्टाभित्र विस्फोट हुँदैछ भनेर चाहिँ खबर आएपछि हामीले तुरुन्तै विमानस्थल प्रशासन, यहाँ कार्यरत सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरीको टोलीले उहाँहरूको चाहिँ बम डिस्पोजल चाहिँ टोली पनि छ। उहाँहरूको चाहिँ नेपाली सेना र नेपाल प्रहरीको डग स्निफिङ पनि छ होइन। त्यो दुइटै चाहिँ विधि प्रयोग गरेर यो डोमेस्टिक टर्मिनलको सम्पूर्ण क्षेत्र, एयरलाइनको चेकिङ क्षेत्र, हाम्रो सुरक्षा जाँच क्षेत्र, त्यस पछाडि अन्तिममा चाहिँ बस्ने ट्रायल क्षेत्रदेखि लिएर टोयलेट बाथरुम सबै क्षेत्रमा हामीले चाहिँ बम डिस्पोजल टोलीद्वारा चाहिँ थरोली सर्च गरियो र सर्च गर्दाखेरि त्यस्तो कुनै पनि प्रकारको शङ्कास्पद वस्तु बम विस्फोटक पदार्थहरू केही पनि पाइएन र हामीले यो सर्च चाहिँ बिहान हामीलाई चाहिँ यो बाहिरबाट बम थ्रेट सम्बन्धमा 9:40 देखि 9:50 को बिचमा 2 पटक आयो र हामीले 10 बजेदेखि नै हामीले चाहिँ बम सर्च चाहिँ सुरु गऱ्यौँ होइन। सम्पूर्ण टोलीहरू तुरुन्तै भेला भयो। त्यस पछाडि हामीले हाम्रो एयरपोर्ट इमर्जेन्सी प्लान अनुसार चाहिँ हाम्रो लिनुपर्ने प्रिकसनहरू पनि लियो। हाम्रो आपतकालीन चाहिँ योजना पनि छ। आपतकालीन योजनामा जे कुराहरू चाहिँ एसओपीमा उल्लेखित छ त्यो उल्लेखित कार्यहरू चाहिँ कार्यविधि अनुसार चाहिँ हामीले सम्पूर्ण चाहिँ यो सर्च गर्ने कार्य, डगलाई चाहिँ कुकुरबाट चाहिँ परिचालन गर्ने, बम डिस्पोजल कमिटी डिस्पोजल चाहिँ हाम्रो प्राविधिकहरूसहित आएर चाहिँ सम्पूर्ण क्षेत्र सर्च गर्दाखेरि केही पनि पाइएन। नपाइए पछाडि हामीले तपाईँको चाहिँ अहिले 11:10 हामीले यो एयरपोर्ट सञ्चालनलाई पुनः चाहिँ के गर्यो भन्दाखेरि नर्मल गरेको अवस्था छ होइन। र हामीले चाहिँ तपाईँको यो सूचना प्राप्त भइसकेपछि चाहिँ के भन्दाखेरि पहिलो नम्बरमा हामीले इभ्याकुएट गऱ्यौँ सम्पूर्ण चाहिँ यो टर्मिनलभित्रको चाहिँ रहेका चाहिँ प्यासेन्जरदेखि लिएर हाम्रो चाहिँ कर्मचारीहरू जो पनि हुनुहुन्थ्यो उहाँहरूलाई पहिलो नम्बरमा हामीले इभ्याकुएट गऱ्यौँ। त्यहाँबाट बाहिर निकालेर पछाडि चाहिँ अनि हाम्रो बम डिस्पोजल टोलीले चाहिँ काम थाल्यो। कति उडान स्थगित भएको छ बिहानदेखि? अब हामीले यसलाई ट्याक्कै क्यालकुलेट गर्न भ्याएको छैनौँ होइन। अब यो क्यालकुलेट गरेपछि हामी पछि पुग्छौँ र यस सम्बन्धमा हामीले प्रेस विज्ञप्ति निक्लिँदैछ। त्यो प्रेस विज्ञप्तिमा पनि हामीले चाहिँ कतिवटा चाहिँ उडानहरू अब भए एयरपोर्टभित्र त्यस्तो केही भेटेन अहिलेसम्म केही भेटिएन। नभेटिएकै कारणले हामीले यो उडान सुचारू गरेका छौँ। सुरक्षा निकायलाई हामीले सम्बन्धितलाई खबर गरिसकेका छौँ। सिआइबीको टोली पनि आउनु भएको छ। नेपाल प्रहरीको त्यो सम्बन्धी कार्य गर्ने निकाय कसको आवाजमा बोलिएको थियो? एउटै व्यक्तिले बोलेको थियो? एउटै व्यक्तिले बोल्यो। एउटै व्यक्तिले 2 पटक बोलेको छ। पुरुष मान्छे हो। उनले केही परिचय दियो? आफ्नो परिचय दिनु भएन। उहाँले सलाम आलिकुम भनेर चाहिँ भन्नुभएको छ 2चोटि कन्भर्सेसन सुरु गर्नु अगाडि। अनि उहाँले चाहिँ सलाम आलिकुम भन्नुभयो। अनि त्यस पछाडि उहाँबाट चाहिँ नेपालीमा कन्भर्सेसन गर्नुभएको छ। सिर्फ भन्नुभएको 2 पटक चाहिँ तपाईँको डोमेस्टिक टर्मिनलमा 7 ठाउँमा बम राखिएको छ र 2 घण्टाभित्र विस्फोट हुँदैछ भनेर 2 पटक भन्नुभयो। त्यसै कारणले गर्दाखेरि उहाँले भनेकै त्यति नै। विमानस्थलमा आएको उक्त फोनका बारेमा अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। काभ्रेको रोशी गाउँपालिका 11 बुढे बेसीमा भारतीय पर्यटक बोकेको गाडी र सिन्धुलीबाट काठमाडौँ जाँदै गरेको जीप ठोकिँदा 1 बालकसहित 5 जनाको मृत्यु भएको छ। भारतीय पर्यटक बोकेको युपी 58 टी 8181 नम्बरको मिनी बस गाडी र काठमाडौँ जाँदै गरेको ना 1ज
4210 नम्बरको जीप एक आपसमा ठक्कर खाँदा 5 जना नेपालीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी हरि खोतडियाले जानकारी दिनुभयो। दुर्घटनामा परि ज्यान गुमाउनेहरूमा सिन्धुलीको कमलाबाई नगरपालिका 6 रामपुरका 30 वर्षका विक्रम श्रेष्ठ, खाडादेखि गाउँपालिका 3 रामेछापकी सम्झना भुसाल, उनका 6 वर्षीय छोरा सङ्गीत भुसाल, सुनकोशी गाउँपालिका 1 सिन्धुलीका 44 वर्षीय प्रमिला नेपाली, सुमोका चालक, कमलाबाई नगरपालिका 4 सिन्धुलीका हरिबहादुर बल रहेका छन्। दुर्घटनामा घाइते भएका 19 जनाको धुलिखेल अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथयात्रा बुधबारबाट सुरु भएको छ। ललितपुरको पुलचोकमा रहेको रथलाई बुधबार तानिएको हो। मच्छिन्द्रनाथको रथयात्रा वैशाख शुक्ल प्रतिपदामा सुरु भएर अषाढ शुक्ल चतुर्थी 2 महिनासम्म चल्दछ। पाटनको सबैभन्दा महत्त्वपूर्ण तथा उपत्यकाकै सबैभन्दा लामो जात्राको रूपमा लिइन्छ। हिन्दू धर्मावलम्बी मच्छिन्द्रनाथलाई ऐतिहासिक करुणामयको रूपमा पुज्छन् भने बौद्ध धर्मावलम्बी पद्मपाणी अर्थात् पञ्चबुद्ध मध्येका चौथो बुद्धका रूपमा पूजा गर्दछन्। मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन भोटो देखाउने जात्रा हुन्छ। पुलचोकमा रथारोहण गरी सुरु भएको मच्छिन्द्रनाथको रथयात्रा गाबहाल, मङ्गलबजार, सुनधारा, लगनखेल, इटी टोल हुँदै जावलाखेलमा पुर्याएर भोटो देखाइन्छ। यससँगै मच्छिन्द्रनाथलाई सानो खटमा राखी बगमतीमा लगिएपछि जात्रा समापन हुने गर्दछ। लगातार 2 वर्ष कोरोना महामारीका कारण औपचारिकतामा सीमित बनेको जात्रा यसपटक पूर्ण विधिका साथ मनाइन लागेको हो। नेपालमा बुधबार थप 19 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2373 PCR परीक्षणका क्रममा 19 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 1448 एन्टिजेन परीक्षणका क्रममा भने कसैमा कोरोना पुष्टि नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,952 जनाको मृत्यु भएको छ। त्यस्तै थप 18 सङ्क्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,715 जना निको भएका छन्। हाल नेपालमा 217 सक्रिय सङ्क्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। उदयपुरमा परिवार नियोजनका अस्थायी तथा स्थायी साधनहरू प्रयोग गर्नेहरूको सङ्ख्यामा कमी हुँदै गएपछि स्वास्थ्य कार्यालय उदयपुरले योजना निर्माण कार्यक्रम सञ्चालन गरेको छ। स्वास्थ्य कार्यालय उदयपुरले परिवार नियोजन सेवाको प्रभावकारिता बढाउनका लागि 2 दिने प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको हो। जिल्लाका 8 पालिकाका स्वास्थ्य शाखा प्रमुखहरू सहभागी रहेको कार्यक्रममा परिवार नियोजनका स्थायी र अस्थायी साधनहरूको प्रयोग दर बढाउने बारेमा छलफल गरिएको हो। परिवार नियोजनका अस्थायी साधनहरू कन्डम, पिल्स, डिपो, आइयुसिडीको प्रयोग गर्ने दरमा कमी भएकोले प्रयोग दर वृद्धि गर्नु कार्यक्रमको उद्देश्य रहेको स्वास्थ्य कार्यालय उदयपुरका सूचना अधिकारी चिरञ्जीवी निरौलाले जानकारी दिनुभयो। कार्यक्रममा 1 नम्बर प्रदेशमा परिवार नियोजनका साधनहरू कम प्रयोग गर्ने जिल्लामा 5 थर उदयपुर रहेको जानकारी दिइएको थियो। परिवार नियोजनका अस्थायी साधनको प्रयोगमा कमी आएसँगै अवैध गर्भपतन गर्नेहरूको दरमा समेत वृद्धि हुने भएकाले अस्थायी साधन प्रयोग गर्न जोड दिइएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले बजार अनुशासन बनाउनका लागि व्यवसायीहरूले गम्भीर हुनुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा सञ्चार केन्द्र नेपालले आयोजना गरेको निर्वाचनको समयमा बढ्दो मूल्यवृद्धि तथा बजार अनुगमन विषयक कार्यक्रममा रिजालले प्रशासनले जतिसुकै अनुगमन गरे पनि व्यवसायीहरू गम्भीर र सचेत नभई बजार अनुशासन कायम हुन नसक्ने बताउनु भएको हो। उहाँले उपभोक्ताहरूले मूल्य, वस्तुको मेसावट लगायतमा चासो राख्नुपर्ने र व्यवसायीहरू पनि इमान्दार भए उपभोक्ताको अधिकार स्थापित हुने धारणा राख्नुभयो। रिजालले नियमन निकायहरूको सक्रियता बढाएर उपभोक्ता हक हितलाई संरक्षण गर्न सकिने उल्लेख गर्नुभयो। कुरा तपाईँ हामी नै जागरुक हुनु पर्यो। तपाईँ हामी नै मूल्यको बारेमा कति चासो राख्छौँ, लेभलको बारेमा कति चासो राख्छौँ, त्यो वस्तुमा चाहिँ भएको मिसावटको बारेमा कति चासो राख्छौँ, त्यो खाद्य हो कि अथवा चाहिँ अखाद्य खालको वस्तु हो भन्ने कुरामा कति चासो राख्छौँ। त्यसले पहिलो कुरा चाहिँ उपभोक्ताको चासो, उपभोक्ताको जागरणले नै बजारलाई व्यवस्थित गर्ने सन्दर्भमा धेरै भूमिका खेल्छ।
र दोस्रो कुरा त सबभन्दा महत्त्वपूर्ण कुरा भनेको व्यवसाय चाहिँ इमान्दार हुनुपर्छ र इमान्दारीपूर्वक मैले व्यवसायको सञ्चालन गर्छु र त्यो व्यवसायबाट स्वाभाविक नाफा लिन्छु, अस्वाभाविक खालका गतिविधिहरू गर्दैन भन्ने खालको कुरामा व्यवसायले जहिलेसम्म चाहिँ त्यसले आफ्नो प्रतिबद्धता देखाउँदैन र त्यो खालका चाहिँ गतिविधिहरू गर्दैन। हामीले जति नै बजारमा गए पनि, जति नै त्यसको चाहिँ निरीक्षण गरे पनि र जति नै कारबाहीको दायरामा ल्याए पनि भोलि फेरि केही न केही किसिमले व्यवसायीले बदमासी गर्न सक्ने अवस्थाको चाहिँ सिर्जना हुनसक्छ। र तेस्रो कुरा चाहिँ हाम्रो सक्रियता, हाम्रो भन्नाले नियमन गर्ने जुन निकायहरू छौँ एकदमै धेरै छौँ, छरिएका छौँ। त्यो विभिन्न चाहिँ नियमनकारी निकायहरूको चाहिँ सक्रियताबाट पनि अलि बढाएर लैजान सकियो भने तब मात्रै बजार अनुशासनलाई कायम गर्न सकिन्छ र उपभोक्ता हकको कुरालाई चाहिँ संरक्षण गर्न सकिन्छ। र यसमा यहाँहरूले पनि अहिलेसम्म विभिन्न समयमा हामीलाई घर जोच्याउने कामहरू गर्नुभएको छ। कतिपय साथीहरूले हामी कहाँ सम्पर्क पनि राख्नुहुन्छ, के भइरहेछ, कसो भइरहेछ चासो पनि राख्नुहुन्छ। कतिपय साथीहरूले विभिन्न मिडियाहरू मार्फत पनि घर जोच्याउने कामहरू चाहिँ गरिरहनु भएको हुन्छ। उपभोक्ता हक संरक्षणको लागि स्थापित विभिन्न सङ्घ संस्था र उपभोक्ता अधिकार कर्मीहरूले पनि हामीलाई समय समयमा घर जोच्याउने कामहरू गरिरहनु भएको छ र त्यही ऊर्जालाई हामीले व्यवहारमा कार्यान्वयन गर्ने कामहरू गरिरहेका छौँ। र आगामी दिनहरूमा पनि चाहे निर्वाचनको सन्दर्भ होस्, यो बिचमा पनि हामीले बजार अनुगमन गर्छौँ। निर्वाचनको काम पनि चल्दै गर्छ। हाम्रो अनुगमनको कामलाई पनि हामीले सकेसम्म निरन्तरता दिने काम गर्छौँ र तत्पश्चात पनि बजारमा जाने र बजारको अवस्था बुझ्ने र कहीँ कतै कैफियत देखियो भने त्यसलाई कारबाही गर्ने सन्दर्भमा हाम्रो चाहिँ सक्रियता रहनेछ। उहाँले आगामी दिनमा प्रशासनले निरन्तर अनुगमन गर्ने र उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्नेलाई कारबाही गर्ने स्पष्ट पार्नुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालको आर्थिक वृद्धि सन्तोषजनक नै रहेको बताउनु भएको छ। बुधबार नेपाल चार्टर एकाउन्टेन्ट संस्था आइक्यानले आयोजना गरेको कार्यक्रममा गभर्नर अधिकारीले गत वर्षको 5.8 रहँदा यस वर्षको 5.5% आर्थिक वृद्धिलाई सन्तोषजनक नै मान्नुपर्ने बताउनु भएको हो। उहाँले विश्व बजारमा देखिएको इन्धनको मूल्य वृद्धिको असर नेपालको अर्थतन्त्रमा देखिएको धारणा राख्नुभयो। अहिलेको अवस्थामा बाह्य क्षेत्र नै चुनौतीपूर्ण कुरा भएको उहाँले बताउनुभयो। उहाँले करिब 2 अर्बको निर्यातले 21 अर्बको आयातलाई धान्न नसक्ने भन्दै इम्पोर्ट धान्ने रेमिट्यान्सबाट भएको, तर अहिले रेमिट्यान्स सस्टेनेबल नरहेको तर्क गर्नुभयो। गभर्नर अधिकारीले रेमिट्यान्सलाई औपचारिक बनाउन खोज्दा पनि सम्भव नहुने देखिएको बताउनुभयो। उहाँले केही आयात गरेका सामग्रीहरू नेपालमा नै प्रयोग नहुने अवस्था अहिले पनि देखिएको भन्दै त्यसका विषयमा अनुसन्धानको आवश्यकता रहेको धारणा राख्नुभयो। ग्रोथ हाम्रो टार्गेट माथि हो, तर 2021 मा पनि सोचेभन्दा अलिकति कम भयो हैन। कोभिड पछाडिको एकदमै एक्सपेक्टेसन चाहिँ राम्रो थियो रिकभरी, त्योभन्दा सोचेभन्दा कम भयो भने 2022 मा अझै ग्रोथ केही कम भएको अवस्था छ। तर नेपालको सन्दर्भमा 5.8 गत सालको र 5.5 लगभग यो सालको त्यति नराम्रो ग्रोथ छैन। हाम्रो एभरेज ग्रोथसँग विगत 10 वर्षको माधवजीले कम्पेयर गर्नुभएको थियो, त्यसको हाराहारी त्यो एक्सेप्सनल इयर आउटलायरहरूलाई हटाउँदाखेरि 5.7 जुन निकाल्नु भएको थियो त्यसको अराउन्डमा भएको हुँदा हामी धेरै सन्तुष्ट हुने ठाउँ छ, तर अझै धेरै गर्ने स्पेस हामीसँग छ। इन्फ्लेसनको सन्दर्भमा उहाँले अघि राखिसक्नु भएको छ। अमेरिका 40 वर्षपछि 8% को इन्फ्लेसन फेस गर्दैछ। युरोपियन इकोनोमी 25औं वर्षपछि 5% भन्दा माथिको इन्फ्लेसन फेस गर्दैछ। यो सिम्पली कहीँ कतै कुनै डिमान्ड पुस अर्थात् मनी सप्लाई एक्सेसिभ भएको कारणले मात्रै होइन हैन। हाम्रो मनी सप्लाईको कुरो गर्ने हो भने त अझै साउनदेखि यता आएर 3% मात्रै छ। इयर एन इयर बेसिसमा हामीले हेऱ्यौँ भने फागुन मसान्तको 12% मात्रै छ। त्यसले गर्दा यहाँ अरू तत्त्वहरू छन् जसको कारणले यो मुद्रास्फीति अत्यन्तै बढेर गएको छ संसारभरि नै। तेलको मात्रै, इन्धनको मात्रै मूल्य हेऱ्यौँ भने गत साल 40-41 डलरको मूल्य 128 सम्म पुग्यो कुनै पोइन्ट अफ टाइम, अहिले पनि 109-10 चलिरहेछ। हामीले 175 अर्बको इन्धन गत साल आयात गरेका थियौँ वर्षमा। त्यही मूल्य वृद्धि मात्रै हेर्ने हो भने पनि झन्नै 4 खर्ब पुग्दैछ। त्यसमा हाम्रा गाडी कति थपिएका छन्, इन्धन कति थपिने हो, आउने वर्षको हाम्रो इन्धनको बिल कति होला, यस्ता कुराहरू हाम्रा अगाडि छन्। त्यो इन्धनको बिल बढेको कारणले, प्राइस बढेको कारणले ठुलो असर डेफिनेटली हाम्रो प्राइसमा पर्छ। त्यसमा पनि सँगसँगै हाम्रा अरू तत्त्वहरू पनि छन् जुन प्रशासनिक कुराहरू ती छँदैछन्। बल्ल अहिले देखिएको इयर एन इयर 7.14% छ। साउनदेखि फागुनसम्मको भने 5.5% अराउन्ड छ। हामी आशा गरौँ
एनुअल इन्फ्लेसन 6.5 अथवा 7% भित्रै बस्ने नै छ। बाह्य क्षेत्र नै अहिलेको लागि सबैभन्दा चुनौतीपूर्ण विषय हो। बाह्य क्षेत्र भन्ने साथ हामीले के बुझ्छौँ भन्दा ट्रेड, इम्पोर्ट, एक्सपोर्ट, ट्रेड ब्यालेन्स, रिजर्भ पोजिसन, एक्सचेन्ज रेट। यी विषयमा हाम्रो इम्पोर्ट जसरी बढ्दै गइरहेछ, यहाँहरूले हेर्नुभयो भने इम्पोर्टको ग्रोथ साउनदेखि त्योभन्दा पनि अगाडि चैतदेखि नै मङ्सिरसम्मको ग्रोथ हेर्नु हो भने जुन किसिमले बढिरहेको थियो त्यही रेसियोमा जाँदा वर्षको झन्नै 21 खर्बको इम्पोर्ट हुने स्थिति भयो। हाम्रो एक्सपोर्ट अघि माधवजीले राइटली पोइन्टेड आउट गर्नुभएको छ, झन्नै 2टा आइटम एक्सपोर्टमा अत्यन्तै भोलाटाइल छन् जसको सस्टेनेबिलिटी कुनै कुरो छैन, पाम आयल, सोयाबिन आयल। होइन, गत साल हुँदै नभएको यो साल झन्नै 27% छ। आगौँ के हुन्छ थाहा छैन। अब त्यस्तो 1.5-2 खर्बको टोटल एक्सपोर्टले हाम्रो 20-21-22 खर्बको इम्पोर्ट कसरी धान्ने मेन चिज हाम्रो रेमिटेन्स हो, जुन चाहिँ 9-10 खर्ब छ। 9-10 खर्बको रेमिटेन्स, 1.5-2 खर्बको एक्सपोर्ट, ल मानिलिउँ त्यही नै भइरहेको भने पनि, अनि अलिअलि फाटाफुट्ट सर्भिस रिलेटेड भनौँ न, टुरिज्म आदि इत्यादि, त्यसमा त हामी पनि प्रशस्त खर्च गर्छौँ। फेरि बाहिर जाने ट्रेन्ड पनि त्यत्तिकै बढेको छ। अब त्यो ठुलो ग्याप कसरी मिट गर्ने, हाम्रो समस्या यही हो। यहाँहरूको क्वेसन मैले लिन पाइनँ, यहाँहरूतिर तेर्साइरहेको छु, कसरी मिट गर्ने। यहाँ केही कुराहरू आएका छन्, जस्तो रेमिटेन्स। मैले यहाँहरूको सहयोग खोजिरहेको छु, हामी पनि यसमा एक्सर्साइज गरिरहेछौँ। यहाँहरूको सहयोग मैले किन खोजिरहेको छु भन्दा, लेखा व्यवसायीहरू, म आफै पनि लेखासँगै सम्बन्धित त्यही फ्रेटर्निटीको भएको कारणले यहाँहरू नपुगेको ठाउँ हुँदैन, यहाँहरूले नहेरेका कागज हुँदैन फाइनेन्सियल अडिट गर्ने सिलसिलामा। त्यस अर्थमा पनि मैले यो निवेदन गर्न खोजिरहेको हुँ। रेमिटेन्सको कुरो गरिराख्दा धेरै कथाहरू आउँछन्। ती कथा पछाडि त्यो रेमिटेन्सलाई नियमित गर्न, औपचारिक गर्न प्रयास गर्दै पनि सकिँदैन। प्रत्येक मुलुकको आफ्नो नियन्त्रण प्रणाली हुन्छ विदेशी मुद्रामा। नेपालले पनि त्यत्तिकै जति पाए त्यति लान दिँदैन, त्यस्तै अरू मुलुक पनि। त्यस्तै उहाँले सामान्य नआइकन पनि भुक्तानी गरिएको हो कि भन्ने आशंका पनि देखिएको उल्लेख गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीको महासचिवबाट नेत्रविक्रम चन्द हटाइएका छन्। चितवनको पर्सामा बुधबारबाट सुरु भएको पार्टीका असन्तुष्ट नेताहरू हेमन्त प्रकाश ओली र धर्मेन्द्र वास्तोला पक्षधरको राष्ट्रिय भेलाले महासचिवबाट चन्द हटाउने निर्णय गरेको हो। उक्त समूहका नेता गुणराज लोहनीले स्थानीय तहको निर्वाचनमा पार्टी केन्द्रीय समितिको निर्णय विपरीत सहभागी भएको, एमसीसी पक्षधर एमाले र कङ्ग्रेससँग चुनावमा गठबन्धन गरेको लगायतका विषयलाई लिएर महासचिवबाट चन्दलाई हटाइएको बताउनुभयो। केन्द्रीय समितिका सदस्यहरूलाई उठाएको र एमसीसी पक्षधरहरू एमाले र कङ्ग्रेसको चुनावी गठबन्धन गरेकोले हटाइएको उहाँले बताउनु भएको छ। राष्ट्रिय भेलाले पार्टीको केन्द्रीय संयोजक धर्मेन्द्र वास्तोलालाई तोकेको पनि लोहनीले बताउनुभयो। उहाँले 64 सदस्यीय केन्द्रीय समिति र 4 सदस्य रहेको सल्लाहकार गरी 68 सदस्यीय केन्द्रीय नेतृत्व मध्ये 38 जना भेलामा उपस्थित रहेको जानकारी दिनुभयो। त्यस्तै पार्टी प्रवक्ताबाट खड्गबहादुर विश्वकर्मालाई हटाइएको छ। केही दिन पहिले चन्दले धर्मेन्द्र वास्तोला र हेमन्त प्रकाश ओलीलाई पार्टीको जिम्मेवारीबाट मुक्त गर्नुभएको थियो। चुनावमा भाग लिएको विषयमा पार्टी निर्णय विपरीत वक्तव्य निकालेको भन्दै उहाँले दुवै नेताको जिम्मेवारी खोज्नु भएको थियो।